ल अब चाहिँ अलिकति अर्को टाइप्सको क्वेसन यो चाहिँ 2079 अश्विनमा सोधेको क्वेसन हो आइवाईमा। क्वेसनले के भन्दैछ हेरौँ है त। इन द गिवन नेटवर्क इन्डक्टर L1 is energized and switch K is closed at t equals to 0. t equals to 0 मा switch is closed when each element has following values R1, R2, L1, L2 को भ्यालु दियो। Solve for I1, I2, first derivative of I1, I2 and second derivatives of I1, I2 at t equals to 0 plus। सर्किट दियो यहाँ L1 छ L2 छ रेजिस्टर 1 R1 छ रेजिस्टर R2 छ एन्ड I1 करेन्ट दियो I1 I2 करेन्ट असाइन गर्यो। क्वेसनले के भन्दै थियो रे L1 इज इनर्जाइज्ड एन्ड स्विच के इज क्लोज्ड एट t इक्वल्स टु 0 मा भन्नाले स्विच क्लोज गर्ने बेलामा IL लाई चाहिँ नि के गर्यो L1 लाई सरी IL करेन्टले इनर्जाइज गर्यो। अब यो कसरी भयो भन्ने कुरा सपोज हाम्रो के त ट्रान्सफर्मरबाट आयो रे ट्रान्सफर्मरको यो सपोज सेकेन्ड कोइल मान्यो भने त्यसरी अब इन्डक्टेन्सबाट आएको हो कि इन्ड्युस भएर आएको हो कि अब आफ्नै सेल्फ इन्डक्टेन्सको पार्ट हो त्यो हामीलाई अहिले चाहिएन। जस्ट क्वेसनले के भनिदियो त L1 इज इनर्जाइज्ड भनेर भनिदियो। दिस वान इज इनर्जाइज्ड। अब L2 हेरौँ L2 हेऱ्यौँ भने L1 त इनर्जाइज भयो यहाँ करेन्ट पास हुन्छ I1 करेन्ट हुँदैन सो यतातिर यो लुपमा करेन्ट आउँदैन सो L2 इज के त डी इनर्जाइज्ड भनेपछि इनर्जाइज्ड र डी इनर्जाइज्ड बोथको केस लाग्ने भयो। अब सोलुसनमा जाउँ हामी सोलुसनमा इनिसियल्ली L1 is energized and L2 is के त de-energized है भनेपछि हाम्रो टेबलमा जाउँ एकचोटि फेरि इनर्जाइज्ड केसमा t इक्वल्स 0 माइनसमा इन्डक्टरलाई सर्ट सर्किट बनाइन्छ अनि t इक्वल्स टु 0 माइनसमा डिइनर्जाइज्ड केसमा एज इट इज राखिन्छ। सो हाम्रो इक्विभ्यालेन्ट सर्किट कस्तो बन्छ त इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 माइनस जहाँ इनर्जाइज थियो त्यसलाई हामीले केले रिप्लेस गर्छौँ त सर्ट सर्किटले रिप्लेस गर्छौँ हो। सो यहाँनिर यो L1 को ठाउँमा हाम्रो सर्ट सर्किट आउँछ एन्ड हाम्रो IL 0 माइनसको भ्यालु कति दिएको छ 2 एम्पियर दिएको छ। माथि स्विच के हुन्छ ओपन नै हुन्छ t इक्वल्स टु 0 माइनसमा here is रेजिस्टर कति R2 here is रेजिस्टेन्स R1 and here is another inductor de-energized इन्डक्टरलाई हामीले एज इट इज नै प्लेस गर्छौँ। सो दिस वाज हाम्रो I1 0 माइनस एन्ड here is हाम्रो I2 0 माइनस। सो यहाँबाट हामीले मेजर गर्दाखेरि के भेट्छौँ त भन्दा I1 ले के भन्दैछ क्लकवाइज डिरेक्सन फ्लो गर्दैछ बट IL 0 माइनसले के भन्दैछ एन्टी क्लकवाइज डिरेक्सन फ्लो गर्दैछ। सो यहाँबाट हामीले के देख्न सक्छौँ I1 0 माइनस भन्नु भनेको नेगेटिभ अफ IL 0 माइनस द्याट इज नेगेटिभ 2 एम्पियर एकर्डिङ टु क्वेसन। यति ठिक छ। त्यस्तै अब अर्को इन्डक्टर भनेको L2 छ L2 मा फ्लो हुने करेन्ट सपोज यसलाई मैले IL2 भनेर भने त्यहाँनिर मेरो अर्को इन्डक्टरमा फ्लो हुने करेन्ट कुन हो I2 0 माइनस फ्लो हुन्छ हो। सिन्स देयर इज नो एनी यहाँनिर कुनै पनि भोल्टेज सोर्स छैन लुप 2 मा सो त्यहाँनिर करेन्ट कति हुन्छ त 0 फ्लो हुन्छ। यहाँसम्म ठिक छ नि है। त्यसपछि हाम्रो के युज गर्छौँ त कन्टिन्युटी रिलेसन बाई युजिङ कन्टिन्युटी रिलेसन अफ बोथ इन्डक्टर्स त्यसले के दिन्छ I1 0 प्लस इक्वल्स टु के दिन्छ त I1 0 माइनस दिन्छ द्याट इज कति त -2 एम्पियर। त्यस्तै I2 0 प्लस इक्वल्स टु कति त I2 0 माइनस द्याट इज 0। हामीलाई के ध्यानमा राख्नुपर्छ त भन्दाखेरि हामीले जस्तो सुकै कन्डिसनमा I1 र I2 लुप करेन्टहरू निकाल्न सक्यौँ भने हामी एकदमै एन्सरको नजिकमा हुन्छौँ भन्ने सम्झिने है। ल यति भइसकेपछि अब हामी कहाँ जाउँ त t इक्वल्स टु 0 प्लसमा। सो हामी जाउँ इक्विभ्यालेन्ट सर्किट एट t इक्वल्स टु 0 प्लस बनाउन जाउँ है त। t इक्वल्स टु 0 प्लस बनाउन जाँदाखेरि इनर्जाइज्ड भएको इन्डक्टर L1 के हुन्छ करेन्ट सोर्स हुन्छ। करेन्ट सोर्स पनि कुन त आफ्नै करेन्टको डिरेक्सनमा। त्यस्तै डिइनर्जाइज्ड भएको
इन्डक्टर चाहिँ के हुन्छ त अब हाम्रो ओपन सर्किट हुन्छ है सो L2 becomes open circuit also हाम्रो इक्विभ्यालेन्ट सर्किट एट t equals to 0 plus को एक्चुअल मोटिभ के हो त त्यसले I1 0 plus र I2 0 plus भन्नाले लुप करेन्ट्स एट t equals to 0 plus निकाल्नु पर्यो नि सिन्स इन दिस क्वेसन हाम्रो क्वेसनमा के छ बोथ आर इन्डक्टर्स सो इन्डक्टरलाई t equals to 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाएर हामीले I1 0 minus र I2 0 minus फाइन्ड गर्यौं आफ्टर दैट युजिङ कन्टिन्युटी रिलेसन I1 0 plus र I2 0 plus निकालिसक्यौं सो वी डोन्ट हैव टु create the equivalent circuit at t equals to 0 plus in this question since both are the inductor so this part is unnecessary जे हाम्रो निकाल्नु पर्ने काम थियो t equals to 0 plus को त्यो अलरेडी आइसक्यो सो दिस पार्ट इज अननेसेसरी होइन म गर्छु नै भन्नुहुन्छ भने क्वेसन अनुसार त्यही के गर्ने L1 लाई करेन्ट सोर्स बनाउने डिरेक्सन हेर्ने डिरेक्सन क्वेसनले के भनेको छ IL तल छ सो उल्टो डिरेक्सनमा बनाउनु पर्यो I1 को उल्टो डिरेक्सनमा यतातिर दिस बिकम्स हाम्रो IL अनि अर्को साइडको के त ओपन सर्किट हुने भयो दिस साइड बिकम्स ओपन सर्किट यहाँ हाम्रो रेजिस्टर R2 हुन्छ यहाँ हाम्रो रेजिस्टर R1 रहन्छ हुन्छ L1 लाई भयो L2 लाई चाहिँ हामी के गर्छौं त ओपन सर्किट गर्छौं सिन्स डिएनर्जाइज्ड मा इन्डक्टर इज ओपन सर्किटेड सिन्स अब t equals to 0 plus मा गर्नुपर्ने काम t equals to 0 minus मा भइसक्यो सो सिधै हामी अब कहाँ पुग्छौं त इक्विभ्यालेन्ट सर्किट एट t greater than 0 मा t greater than 0 मा के हुन्छ त अब जे छ स्विचको पोजिसन मात्र चेन्ज हुन्छ बाँकी एलिमेन्ट एज इट इज सो स्विच इज नाउ क्लोज्ड यता रेजिस्टर छ कति R2 रेजिस्टर यता छ हाम्रो R1 रेजिस्टर यहाँनिर छ हाम्रो L2 इन्डक्टर एन्ड हियर कम्स हाम्रो L1 इन्डक्टर त्यस्तै करेन्टको भ्यालु दिएको छ मलाई यहाँनिर IL 0 प्लस भन्नु भनेको -2 एम्पियर दिएको छ भन्नाले अब यो कन्डिसनमा I1 करेन्ट यो कन्डिसनमा I2 करेन्ट ओके L1 को भ्यालु छ हामीसँग कति त 2 millihenry that is 2 into 10 to the power minus 3 henry L2 को भ्यालु छ हामीसँग 6 henry millihenry that is 6 into 10 to the power minus 3 henry R1 is 10 mega ohm so 10 times 10 to the power 3 ohm and R2 is 5 mega ohm that is 5 into 10 to the power 3 ohm यहाँसम्म ठीक छ सो के गर्ने त अब अप्लाई KVL at loop 1 यूज गरौँ कहाँ त at t greater than 0 मा सो KVL युज गर्यो भने हामीले के भेट्छौं त लुप 1 मा इन्डक्टर L1 र R2 मात्र छ सो भोल्टेज ड्रप along L1 plus voltage drop along resistor R2 equals to 0 अब L1 मा हुने भोल्टेज ड्रप इज L di1 by dt plus voltage drop along R2 भन्नु भनेको R2 times I1 minus I2 equals to 0 so value putting answer looting अब L को भ्यालु कति छ हामीसँग 2 into 10 to the power minus 3 di1 by dt plus R2 is 5 times 10 to the power 3 I1 minus 5 times 10 to the power 3 I2 equals to what 0 अब सपोज यसलाई मैले इक्वेसन 1 मान्छु यो एउटा प्याटर्नमा आइसक्यो पुट t equals to 0 प्लस गर्यो भने यहाँबाट हामीले भेट्छौं के भेट्छौं त 2 times 10 to the power minus 3 di1 0 plus by dt plus 5 times 10 to the power 3 I1 0 plus minus 5 into 10 to the power 3 I2 0 plus equals to 0 since हामीले निकालिसक्यौं I1 0 plus को भ्यालु कति छ त I1 0 plus is -2 and I2 0 plus is 0 so भ्यालु पुट गर्छौं
यसको ठाउँमा हामी -2 राख्छौं, यसको ठाउँमा हामी 0 पुट गर्छौं. So putting those values we get the value of di1 0 plus by dt भनेको हाम्रो आउँछ कति 5 times 10 to the power 6 ampere per second. This is one of the required answers. त्यसपछि हामी लुप 2 मा केवीएल लगाउँछौं. लुप 2 मा के छ R2 R1 र L2 छ. So applying KVL KVL at loop 2 कहाँ त at t greater than 0 मा. So voltage drop along resistor R2 plus voltage drop along R1 plus voltage drop along inductor L2 equals to 0. Okay, voltage drop along R2 भनेको कमन शेयरिङ छ हो. कति शेयर गर्दैछ लुप करेन्ट I2 र I1 शेयर गर्दैछ. So value putting answer looting. So here is 5 times 10 to the power 3 I2 minus I1 plus 10 times 10 to the power 3 times I2 plus what is the value of L2? L2 भनेको हाम्रो 6 times 10 to the power minus 3 6 millihenry and di2 by dt equals to 0. Okay, by operating 10 I2 र 5 I2 ले 15 times 10 to the power 3 I2 minus 5 into 10 to the power 3 I1 plus 6 into 10 to the power minus 3 di2 by dt equals to 0. अब यसलाई फर्दर अब यो पनि हाम्रो प्याटर्नमा आइसक्यो. सो हामी के गर्छौं पुट t equals to 0 plus that gives 15 into 10 to the power 3 I2 0 plus and also name this equation as equation 2. Did we assign equation 1? Yes, equation 1 हामीले assign गरिसकेको छौं. Equation 2 assign गर्यौं. Then minus 5 into 10 to the power 3 I1 0 plus 6 into 10 to the power minus 3 di2 0 plus by dt equals to 0. So di2 0 plus हाम्रो कति आएको छ कसरी निकाल्ने भन्दा I2 0 plus को भ्यालु हामीसँग थाहा छ 0 छ. I1 0 plus को भ्यालु हामीलाई थाहा छ -2. So putting these values are minus 5 into 10 to the power 3 into -2 plus 6 into 10 to the power minus 3 di2 0 plus by dt equals to 0. So on solving हामीले di2 0 plus by dt को value कति भेट्छौं भन्दा this goes on right side becoming negative and by dividing this value negative 5 by 3 times 10 to the power 6 ampere per second. This is our one of the required answers. यति भइसक्यो. अब यति भइसकेपछि के त फर्स्ट डेरिभेटिभ निकालिसक्यो. सेकेन्ड डेरिभेटिभ निकाल्नलाई के गर्ने त इक्वेसन 1 लाई अगेन डिफरेन्शिएट गर्ने. सो डिफरेन्शिएटिङ इक्वेसन 1 with respect to कति त t that gives 2 into 10 to the power minus 6 d square I1 by dt square plus 5 times 10 to the power 3 di1 by dt minus 5 times 10 to the power 3 di2 by dt equals to derivative of 0 is obviously 0. So अब प्याटर्नमा आइसक्यो. So put t equals to के गर्छौं त 0 plus that gives 2 times 10 to the power minus 3 d square I1 0 plus by dt square plus 5 times 10 to the power 3 di1 0 plus by dt minus 5 times 10 to the power 3 di2 0 plus by dt equals to 0. Value put गरौं. That means 2 times 10 to the power minus 3 d square I1 0 plus by dt square plus 5 times 10 to the power 3 di1 0 plus को भ्यालु भर्खरै हामीले निकाल्यौ. कति निकाल्यौ त 5 times 10 to the power 6
minus 5 into 10 to the power 3 into di2 0 plus को value हामीले भर्खरै निकाल्यो minus 5 by 3 10 to the power 6 all equals to 0 on solving यहाँबाट हाम्रो d square i1 0 plus by dt square कति आउँछ त भन्दा minus 50 by 3 times 10 to the power 12 ampere per second square. This is another required answer. Our last but not the least, equation 2 बाट हामी फर्दर अगाडि बढ्छौं. So differentiating equation 2 with respect to kati t, that gives get the 15 times 10 to the power 3 di2 by dt minus 5 times 10 to the power 3 di1 by dt plus 6 times 10 to the power minus 3 d square i2 by dt square equals to 0. Pattern ma aisakyo, so put t equals to 0 plus, that gives 15 times 10 to the power 3 di2 0 plus by dt minus 5 times 10 to the power 3 di1 0 plus by dt plus 6 times 10 to the power minus 3 d square i2 0 plus divided by dt equals to 0. Value put garo, that gives 15 times 10 to the power 3 into di2 0 plus by dt को भ्यालु भर्खरै निकालेको छौं हामीले अलि अगाडि minus 5 by 3 into 10 to the power 6 minus 5 into 10 to the power 3 di1 0 plus को भ्यालु हामीले निकालेको छौं कति त 5 times 10 to the power 6 plus 6 times 10 to the power minus 3 d square i2 0 plus by dt all equals to 0. On solving हामीले यहाँबाट d square i2 0 plus by dt square भनेको कति भेट्छौं त, that is 25 by 3 into 10 to the power 12 ampere per second square, and this is it.